नमस्ते, मेरो नाम रामु विश्वकर्मा। म विगत डेढ वर्षदेखि मैले थिङ्केजियम ल्याब भन्ने एउटा युट्युब च्यानल चलाइरहेको छु। अनि त्यसै गरेर medium.com भन्ने एउटा ब्लग पोस्टमा आफ्नो आर्टिकलहरू पब्लिस गरिरहेको छु। मेरो आर्टिकलहरू, मेरो युट्युबमा गरिने भिडियोजहरूको फोकस एरिया चाहिँ ह्युमन भ्याल्युज, मानवीय मूल्य मान्यता हो। र यसको लागि मैले विभिन्न व्यक्तित्वहरूको रिसर्च गरेको छु जसले चाहिँ ह्युमन भ्याल्युजको बारेमा एकाडेमिकली कन्ट्रिब्युट गर्नुभयो विगतमा र अहिले पनि गरिराख्नु भएको छ। मेरो आफ्नै एकाडेमिक ब्याकग्राउन्ड जुन चाहिँ PhD इन सोसियोलोजी हो, त्यो ब्याकग्राउन्डको आधारमा, मेरो आफ्नै पर्सनल इन्ट्रेस्टको आधारमा, मेरो पर्सनल र प्रोफेसनल दुवै लाइफको ब्याकग्राउन्डको आधारमा मलाई यो टपिक एकदमै इन्ट्रेस्टिङ लाग्छ र त्यही कारणले नै मैले यो टपिकलाई चाहिँ डिपर डाइभ गरिरहेको छु। मेरो आर्टिकलहरू र मेरो युट्युब च्यानलमा भएका भिडियोहरू यहाँहरूले कतिको हेर्नु भएको छ, तर ती सबै आर्टिकल्स र भिडियोहरू इङ्ग्लिस मिडियममा भएको हुनाले ब्रडर नेपाली कम्युनिटीमा चाहिँ रिच अलिक कम भएको जस्तो फिल गरेँ मैले। अनि त्यसले गर्दाखेरि चाहिँ मैले अबदेखि ब्रिफ नेपाली एडिसन्सको भिडियोहरू बनाउने विचार गरेको छु। यो भिडियो चाहिँ त्यही इनिसिएटिभमा एउटा चाहिँ इन्ट्रोडक्टरी भिडियो हो। आउने दिनमा मैले कुनै पर्टिकुलर टपिक अथवा इस्युलाई लिएर केही ह्युमन भ्यालुसँग कनेक्ट गरेर त्यसको बारेमा रिसर्च बेस्ड, फ्याक्ट बेस्ड र थ्योरी र प्रिन्सिपल्स बेस्ड डिस्कसन गर्नेछु। र त्यसको सकेसम्म म यो टपिकलाई प्र्याक्टिकल बनाउने प्रयास गर्नेछु। अहिले आजको लागि आज यो इन्ट्रोडक्टरी भिडियो भएको हुनाले मैले धेरै टेक्निकली धेरै डिस्कसन गर्दिनँ, तर म जानुभन्दा पहिला यहाँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। यहाँहरूलाई के लाग्छ, मानवीय मूल्य मान्यता भन्ने कुरा, मोरालिटी भन्ने कुरा, हैन, एथिक्स भन्ने कुरा अहिलेको कन्टेक्स्टमा कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ यहाँहरूलाई? पुरै हाम्रो एजुकेसन सिस्टम नै टोटली टेक्नोलोजी, अरू कुराहरूमा बढी फोकस भएको छ। त्यसले गर्दा हामी ह्युम्यानिटीका कुराहरू, एथिक्सका कुराहरू, मोरालिटीका कुराहरू, ह्युमन भ्यालुजका कुराहरू खासै धेरै डिस्कस गर्दैनौँ आजकल। तर यहाँहरूलाई के लाग्छ त्यसको बारेमा सोचिराख्नु होला। नेक्स्ट एपिसोडमा मैले चाहिँ कुनै टपिक बेस्ड, कुनै टपिकलाई फोकस गरेर यसको बारेमा विश्लेषण गर्नेछु। त्यतिन्जेलको लागि मलाई अहिले बिदा दिनुहोस्। थ्याङ्क यू फर वाचिङ।